पश्चिम महिला समिति होस् र अबको स्थानीय सरकारमा मेरा उपमेयर भनेर पोख्नु पर्छ भनेर हाम्रा आवाजहरू बुलन्द रूपमा गएकाले गर्दा आज संविधानले पोख्नु पर्यो र तपाईँहरूको उपमेयर भएर यहाँ विजय भएर तपाईँहरूले नै भोट्दाखेरि यहाँसम्म आए. अब हामीले यो चाहेको होइन, यो पनि एउटा उपलब्धि हो, तर पछिको स्थानीय सरकारमा म आउने नआउने आफ्नो ठाउँमा छ. मेरो नेताहरूले मेरो किनभने यो काङ्ग्रेस भनेको एउटा लार्जेस्ट पार्टी भयो भने म जस्तै थुप्रै कार्यकर्ताहरू छन्, मैले मात्र भन्ने छैन. म आउने नआउने मेरो आफ्नो ठाउँमा छ. मेरो नेताहरूले हेरिरहेको होला मैले कसरी काम गरिरहेको छ, कतिको इमान्दारीता छ भन्ने कुरा उहाँले हेर्दा राख्नु. तर मेरो लडाइँ चाहिँ अब पनि 50% महिलाहरू चाहिँ राज्यको हरेक निकाय र यो स्थानीय सरकारमा प्रमुखै आउनुपर्छ भन्ने मेरो लडाइँ हो. हामी सम्पूर्ण महिलाहरू पुरुषको पनि लडाइँ छ. त्यस कारण चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, महिला ठाउँमा पुगिसकेपछि कति भयो, मैले पनि काम गर्दाखेरि रातो कलम चलाउँदै गर्दाखेरि तपाईँहरूलाई के विचार गर्नु पऱ्यो, मैले ठिक ठाउँमा रातो कलम चलाएको छ कि छैन भन्ने कुरा चाहिँ म विचार गर्छु, विवेक पुर्याउँछु. त्यस कारण मैले भन्न चाहन्छु, जुन खेल खेलिरहेको हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, सबभन्दा हामीले लेखा राख्नु पर्ने भनेको शिक्षा हो. शिक्षाबाट आफ्नो हबीलाई चाहिँ अगाडि बढाउनु. जस्तै मेरो हबी राजनीतिक थिएन, किन म एउटा मेरो हबी चाहिँ अर्कै थियो. म एयर होस्टेल बन्ने इच्छा थियो, मेरो बुवाले मलाई बन्न दिएन. त्यसपछि एयर होस्टेल पनि मैले छोडिदिएँ आइए क्लियर गरिसकेपछि. फेरि म नर्सिङ पढ्छु भन्दाखेरि पनि मेरो बुवाले दिएन कि त्यतिखेर त्यस्तो गाह्रो थियो. तर अहिलेको अभिभावकहरू यति बुझेको छ कि आफ्नो छोराछोरीले जे चाहन्छु भन्छ त्यो जसरी भए पनि पुर्याउनु पर्छ, तर त्यो इमान्दारी छोराछोरी पनि हुनु पर्यो. अहिलेको अभिभावकहरूले त्यति बुझ्नुहुन्छ, अझ योभन्दा 5-10 वर्ष पनि कति बुझिन्छ होला भन्ने कुरा मैले तपाईँहरूलाई भन्नु. त्यसैले शिक्षालाई पहिलो प्रायोरिटी दिएर अनि आफ्नो हबीलाई अगाडि बढाउनु. जस्तै म ठिकै दिइसकेपछि मलाई धेरैले चिन्दैन थियो, तर मेरो यात्रा राजनीतिक यात्रा आज हिजो होइन, 35-36 वर्षको यात्रापछि यो ठाउँमा पुगेँ. किन त भने म सबभन्दा पहिला मेरो घरलाई म मन्दिर बनाउँछु, अनि मात्र बाहिरलाई मन्दिर बनाउन सकिन्छ. घरलाई रुष्ट पारेर कहिले पनि बाहिर हामी चाहिँ समाजलाई कहिले पनि अगाडि बढाउन सकिँदैन. पहिला घर अनि त्यसपछि समाज. त्यसै कारणले मेरो श्रीमानलाई मैले भने, खाना पकाउने काम मेरो हो श्रीमानजी, पस्केर खाने काम चाहिँ तपाईँको हो है भनेर चाहिँ म निस्क्या. त्यसै हामीले यसरी नभनिकन, हामी यसरी अगाडि नगरिकन, हामीले चाहिँ हाम्रो आवाजहरू सबैले चाहन्छ अगर छ. पुरुष यति बुझ्ने भइसक्यो कि महिला पहिलाको जस्तो समय होइन. मेरो छोराछोरी मेरो छोरीले पनि केही गरून्, मेरो श्रीमतीले पनि केही गरून्, समाजमा राम्रो पहिचान बन्नु भन्ने हरेक पुरुषले पनि अहिले बुझिसकेको कारण त्यसलाई क्याच गर्न मात्र बाँकी छ. त्यस कारण धेरै कुराहरू चाहिँ महिलामा चाहिँ त्यति डिपेन्ड हुन्छ. अहिले मलाई हेर्नुहोस् आनन्द छ, केही पनि मलाई टेन्सन छैन. त्यसै कारण म यहाँ धेरै अभिभावकहरू हुनुहुन्छ होला, म अभिभावकहरूलाई पनि के भन्न चाहन्छु, मैले जसरी हुर्काएँ त्यसरी हुर्काउनु पर्छ भन्ने छैन. तर म एउटा चाहिँ अभिभावकले के भन्छु भन्दाखेरि, मेरो श्रीमान चाहिँ जागिरको घरमा, हामी परिवार जागिरको घरमा बस्नुपर्ने भएकोले छोराछोरीलाई राम्रो स्कुलमा त मैले पढाएँ, सेन्ट जेभियर सेन्ट मेरिजमा पढाएँ. तर उनीहरूलाई चाहिँ मैले एउटा मात्र कुरा के भनेको थिएँ भने, त्यो स्कुलमा पढिसकेपछि तिमीहरूले ठुला ठुला मान्छेहरूको चाहिँ सङ्गत होला, त्यो अनुसारले डिमान्ड चाहिँ घरमा नल्याऊ है भनेर मैले भने. त्यस कारण उनीहरूले डिमान्ड पनि मलाई गरेन. आखिरमा अहिले फुल स्कलरसिपमा दुईटै छोराछोरीहरू अमेरिकामा पढिरहेछ, सिद्धि पनि सकेको छ उनीहरूको, अब आफ्नै काम गरेर गर्छ. त्यस कारण म तपाईँहरूलाई भने सम्पूर्ण शिक्षाको आवश्यकता छ. तपाईँहरूले कर्णधार हो भोलि, हामीले राजनीति गर्ने भनेको 10 वर्ष हो, त्यसपछि सुम्पाएर जाने अहिलेका युवाहरूलाई हो. अहिले हेर्नु प्रत्येक घर घरमा अहिले युवा पलायन छ, युवा पलायन छ. यो भनेको हाम्रो लागि निकै दुःखमय, भोलिकै यो देशले बुढाबुढीले मात्र चलाउने हो त होइन नि. त्यसै कारण चाहिँ अब यो देशले निकास खोज्नुपर्छ. हामीले के इच्छा राखेका थियौँ त भन्दाखेरि, बिटिआई सरकारले अब त राम्रो निकास दिन्छ जनतालाई भनेर हामीले सोचेको थियौँ. अब त बिटिआई भनेको बिरलै मात्र आउँछ, हेर्नुहोस् त्यतिकै आउँदैन. बिटिआई भनेको त एउटा भनौँ न 5 वर्ष अडिक लिएर चाहिँ देश विकास गर्नेदेखि लिएर उद्योग धन्दा खोल्नेदेखि लिएर राम्रा राम्रा कलेजहरू स्कुलहरू त्यसपछि आएर हस्पिटलहरू खोल्नेदेखि लिएर त्यो 5 वर्षमा यसरी हामीले चाहिँ काम गर्न सकिन्छ. तर मैले राजनीतिक कुरा त गर्न मिल्दैन, पीडादायक हामी छौँ. किन त भन्दाखेरि मेरो छोराले प्रश्न गर्ने भन्ने पनि सबै छोराछोरीले प्रश्न गर्ने हो. मैले फर्किनुपर्छ आफ्नो देशमा भन्दाखेरि हामीलाई के दिन्छौँ त मामु भन्ने मलाई सोध्छ. त्यो प्रश्न त
उसको मात्र होइन नि, त्यो प्रश्न हरेक छोराछोरीको प्रश्न हो। त्यसैले हामीले चाहिँ दुई तिहाई सरकार भयो, हामी जसोसुकै पार्टीगत रूपमा हामी जाँदैन, देशलाई निकास खोज्नु पर्यो। सबभन्दा पहिलो कुरा, आफू लडेर देश कहिले पनि निकास हुँदैन, हामीले त्यो खोजेको होइन। त्यस कारण म तपाईँहरूले हेक्का राख्नुपर्छ, समयमा हेक्का राख्न सक्नु भएन भने फेरि हाम्रो देश कतातिर लम्किन्छ, त्यो विचार राख्नु अत्यन्त आवश्यकता छ। त्यस कारण विकास निर्माणका सँगसँगै हामी हाम्रा युवाहरूलाई पनि अगाडि बढाउने रोजगार दिने किसिमले मैले भने भाइ बहिनीहरूलाई, अब हामी धेरै कुरामा पछाडि छौँ, अब लोकसेवा लडेर हामी अगाडि बढ्नुपर्छ। लोकसेवा लड्नु भनेको सजिलो त होइन, दूर दराजका चप्पल लगाएका हाम्रा छोराछोरीहरूले त लोकसेवा लडेर आज नेपाल सरकारको जागिर खाइरहेछ भने यहाँका हाम्रा छोराछोरीले किन नसक्ने? त्यस कारण लोकसेवालाई चाहिँ फोकस गर्नुहोस्, पढ्नुहोस् र भोलि तपाईँहरू देशका हरेक सचिव, मुख्य सचिव पनि बन्न सक्ने क्षमताको हुन सक्नुहुन्छ। त्यस कारण म भाइ बहिनीलाई यही शुभकामना दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने तपाईँहरूलाई के गर्नुपर्छ मलाई समयमै, आज होइन, हाम्रो एउटा बानी पनि कस्तो छ भने समयले पनि नभ्याएको भन्नुपर्छ। चार पाँच दिन मात्र कार्यक्रम अगाडि छ भने त्यो चार पाँच दिन अगाडि आएर हुँदैन, त्यसको लागि चाहिँ मैले अघि पनि भनिसकेँ प्रक्रियाहरू छ। त्यो प्रक्रियामा चाहिँ हामी टेकेर बस्न सक्यौँ भने, तपाईँहरूले त्यो रातो किताबमा मात्र एउटा नाउँ राख्न सफल भयो भने सायद मलाई लाग्छ त्यो हरेक वर्षमा चाहिँ बजेटहरू जान्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु। र मलाई बोलाउनु भयो त्यसको लागि हृदयदेखि काठमाडौँ महानगरपालिका एवं व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा मलाई सम्झिनु भयो, म पनि निन्तारमा थिएँ, बिहानै ब्रेकफास्ट खानु पिकेँ, दौडेँ, फेरि घरमा गएर अहिले फेरि तिनवटा प्रोग्राममा चाहिँ जानु छ, त्यस कारण फेरि आफू तयार भएर हिँडेँ। त्यसै कारणले मैले पुरुषहरूलाई भन्ने गर्छु, नेताजीहरूलाई भन्ने गर्छु, नेताजीहरू तपाईँहरू जस्तै आइरन लगाएको लुगा र ब्रेकफास्ट तयार गरेर हिँड्न पाएको भए हामी महिला दिदीबहिनीहरू 50 वर्ष अगाडि प्रधानमन्त्री हुन्थ्यो होला भनेर भनिदिएँ। Thank you, Honorable Chief Guest, for your powerful